विश्रामपछि स्वागत छ। दर्शकवृन्द, गठबन्धनको सरकार बनेको 2 महिना बढी समय भइसकेको छ, तर पनि अझै मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। मन्त्री परिषद किन ढिलाइ भन्दै गर्दा गठबन्धनले एउटाले अर्को राजनीतिक दललाई एक आपसमा आरोप लगाउने, हामी तर्फबाट पुरै हामी तयार छौँ तर अर्को पार्टीभित्र निर्णय आएको छैन भन्ने एउटा अनियलग्रस्त उत्तरहरू आउने गर्छ र यो गठबन्धनको सरकारभित्र जनता समाजवादी पार्टीले पनि नेतृत्व गरिरहेको छ। हामी यिनै सन्दर्भमा रहेर अब सरकारले कहिले पूर्णता पाउँछ र जसपा कसरी अगाडि बढिरहेको छ यिनै सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग स्टुडियोमा जनता समाजवादी पार्टी नेपालका नेता महेन्द्र राई यादव हुनुहुन्छ। समग्रमा उहाँहरू गठबन्धनको सरकारभित्र सहभागी हुँदै गर्दा उहाँहरूका मुख्य एजेन्डा भनेको अहिले पछिल्लो समय देखिँदै गर्दाखेरि अध्यादेश जुन ल्याइएको थियो दल विभाजन सम्बन्धी, त्यो अध्यादेश खारेज भइसकेपछि मात्रै सरकारमा सहभागी हुने जसपाको एजेन्डा हो भनेर सुनिन्छ। खासमा कुरा के हो त, यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। हेलो, स्वागत छ प्राइम समाचारमा। आरामै हुनुहुन्छ? अलिक बढी दौडधुप भोकेसन अगाडि है, पार्टीभित्र मतभेद पनि भए, ती मतभेदले भनौँ 2 हिस्सामा जसपा विभाजन भएको स्थिति देखियो। हुन त यो मधेसवादी दलहरू मिलेर अगाडि बढ्न सक्दैनन् भनेर एउटा अड्कलबाजी निकै अगाडिदेखि भइरहेको थियो, ठ्याक्कै तपाईँले त्यस्तै गर्नुभयो कि अहिले चाहिँ के गरिराख्नु भएको छ खासमा? होइन, अब मधेसवादी दलहरूको वैचारिक र सैद्धान्तिकको आधारमा हामीले एकता गरेका थियौँ। विचार र सिद्धान्तको आधारमा र यो संविधानलाई हेर्ने दृष्टिकोणमा, उपलब्धिलाई संस्थागत दृष्टिकोणमा अलिकति फरक भयो र केही व्यक्तिहरू चुटिएर उहाँहरू जानुभएको छ। तपाईहरु पनि चुटिएरै भन्नुहुन्छ है? हैन, हामी चुटिएर गएकै हुन् त। हैन, जो सिद्धान्तविहीन हुन्छ, हैन, जो अवसरवादी हुन्छ, जो सत्तालोभी आधारमा हुन्छ, हैन, त्यति बेला जाने अवस्था त संसदलाई विघटन गर्ने उहाँ त प्रमुख पात्र हो। प्रमुख पात्र भइसकेपछि त्यसै कारणले उहाँहरू चुटिएर जानुभएको छ। हैन, त्यस आधारमा अहिले मलाई लाग्छ कि मधेसी आन्दोलनले एउटा आधारमा हैन राष्ट्रिय मुद्दाहरूको माग उठायो र त्यसपछि हामी टुटफुटको जुन श्रृङ्खला थियो त्यसलाई यो बिचमा हामीले समेट्ने काम गऱ्यौँ र हामीले अब वैचारिक सैद्धान्तिक हिसाबमा मधेसको मुद्दालाई स्थापित गराउँदै, माग मुद्दालाई सम्बोधन गराउँदै राष्ट्रिय पार्टी एउटा वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा हामीले त्यो आधारमा हामीले एकता गरेका थियौँ र उहाँहरूले त्यो एकतालाई हिमाल, पहाड, तराई, मधेसलाई जोड्ने सवालमा जुन एउटा हाम्रो ऐतिहासिक कार्यभार थियो त्यो पुरा गर्नको लागि हामीले यो एकता गऱ्यौँ। उहाँले त्यो ऐतिहासिक कार्यभारबाट उहाँहरू पछि हट्नुभयो, उहाँहरू अब जानुभयो आफ्नो। यो पछि हट्नुभयो, तपाईँहरू निर्वाचन आयोगसम्म पुग्नुभयो होइन, आफ्नो पार्टीको आधिकारिकताको लागि पुग्नुभयो नि, त्यति बेलामा नि टाउको गर्दाखेरि यहाँहरूको भिसामा धेरै टाउको पर्यो, त्यसको खुसी बनाउनु भयो कि अथवा एक प्रकारले दुःख पनि लाग्यो हाम्रो पार्टी फुट्यो भन्ने? हामीले खुसी र दुःख मनाउनु भन्दा हामीले जुन कारणले, जुन उद्देश्यको साथ हामीले एकता गरेका थियौँ त्यसको प्रवाह उहाँहरूले गर्नु भएन, निर्वाह गर्नु भएन। हैन, उहाँहरूले सत्ता स्वार्थको लागि हैन जुन प्रकारको हाम्रो पार्टीमा जब पुष 5 गते संसद विघटन भयो र हाम्रो पार्टीले निर्णय गरेका थियौँ कि यो प्रतिगमन हो, असंवैधानिक हो, हैन, यो त्रुटिपूर्ण छ, यो सर्वसत्तावादी हो, यसको विरुद्धमा त हामी सबैजना सङ्घर्षमै गयौँ। त्यसपछि त हाम्रो पार्टीको बैठकै बस्न सकेन र उहाँहरूले जुन प्रकारको हैन सत्तासँग त्यति बेला एमालेको सरकारसँग उहाँहरूको जुन साँठगाँठ भयो त्यो त अपवित्र साँठगाँठ भयो, किनकि लोकतन्त्र बचाउनको लागि हामीले सडकबाट र सर्वोच्चको फैसलाबाट पुनर्स्थापना भयो र त्यसपछि सरकारको हैन बहुमतै कम भयो। हैन, ओली सरकार थिए, उहाँसँग त बहुमत प्राप्त भएन। बहुमत नभएको सरकारलाई यसरी जलसाजीपूर्णले 32 जनाको सङ्ख्या हाम्रो जनता समाज लेखेर दिनु उहाँहरूको कुनै नैतिक आधार थिएन, कुनै माइन्डेट भएको छैन। यी सबै परिघटनाले जुन प्रकारको उहाँले दोस्रो संविधान, दोस्रो संसदको जुन प्रकारको विघटनमा उहाँहरूको भूमिका देखियो त्यो त निश्चित रूपमा केपी ओली भन्दा पनि बढी दोषी उहाँहरू हुनुहुन्छ। उहाँहरूले 32 जना लेखेर नदिएको भए मलाई लाग्छ कि यो दुर्घटना हुने अवस्था थिएन। यो दुर्घटनाको प्रमुख पात्र उहाँहरू नै हुनुहुन्छ। त्यसपछि हामीले 12 जना हामीले त्यति बेला 149 जना एमालेको माधव नेपालजी, नेपाली कांग्रेसको अनि जनमुक्ति पार्टीको हामीले 149 जना हामीले लेखेर दियौँ कि होइन यो जनताको सार्वभौम अधिकार हो, सार्वभौम सत्ता सम्पन्न होइन संविधानले अधिकार दिएको छ र अग्रमणलाई, लोकतन्त्रलाई, संहितालाई यो बचाउनको लागि हामीले सर्वोच्च अदालतमा गएर हामीले हस्ताक्षर गर्यौँ र दियौँ। सोध्नु मन लागेको नि, एउटा नेकपा पार्टी थियो, नेकपा पार्टी त आफू फुट्यो,
सँगसँगै अर्को एउटा पार्टीलाई पनि फुटेर राजनीतिक तपाईँहरूलाई धारमा जोड्यो। यी सबै कुरा हुँदा हुँदै यहाँहरूले मधेसका जनताहरूलाई भुल्नुभयो कि जस्तो लाग्दैछ कि उहाँहरूका मुद्दाहरूलाई भुलेर यहाँहरूकै राजनीतिक जिन्दगीमा यहाँहरू मुद्दा अहिले पनि यथावत छ। त्यही भन्दै थियो त्यसबाट सर्वोच्चको फैसला भयो र यो 149 जनामा परमादेशबाट यो सरकार बन्यो। बनिसकेपछि स्वाभाविक रूपमा त्यति बेला माधव नेपालजी जुन आउनुभएको थियो एमालेबाट विद्रोह गरेर हिम्मतको साथ उहाँ आउनुभयो र त्यति बेला उहाँको पार्टी थिएन। यो सरकारलाई टिकाउनको लागि यो गठबन्धनलाई लामो समय यात्रा गराउनको लागि माधव नेपालजीको लागि अध्यादेश ल्याएको हो होइन। उहाँलाई होइन अलि सरल ढङ्गले नै यो अध्यादेशै ल्याएको हो। त्यो अध्यादेशबाट अरूले पनि होइन त्यो फाइदा लिए, त्यो आफ्नो ठाउँमा छ होइन। त्यसमा हामीलाई केही भन्नु छैन। यो अध्यादेशले हिजो पनि जसपालाई घाटो थियो, आज पनि अहिले पनि घाटै छ। होइन जसपालाई त हिजो अस्ति चाहिँ जुन ल्यायो नि अध्यादेश ओली सरकारले, त्यो त मधेसी दललाई विभाजन गर्नैका लागि ल्याएको थियो होइन। तर त्यो सफल हुन सकेन। तपाईँहरू त गठबन्धनभित्रै हुनुहुन्छ र पनि तपाईँको यहाँनिर असन्तुष्टि चाहिँ हिजो यो आवाजहरू सुन्ने होइन। यो त्यति बेलाको जुन अध्यादेश आयो त्यो वास्तवमा लोकतन्त्रलाई कमजोर गर्ने हिसाबले ल्याएको थियो पार्टी विभाजन। अहिलेको अध्यादेश भनेको लोकतन्त्रको रक्षाको लागि र संविधानको रक्षाको लागि 20% आफ्नो पार्टी फुटे पनि लोकतन्त्रको रक्षा आफ्नो पार्टी त फुटेको होइन। हाम्रो त केही व्यक्तिहरू गए पछि जे कारणले उहाँहरूले पनि दर्ता गराउनु भयो होइन, निर्वाचनमा मान्यता दियो त्यो एउटा ठाउँ। तर हामीले मूलतः चाहिँ माधव नेपालजीलाई नै त्यो 20% ल्याएर एउटा पार्टी होस् ताकि हिजो उहाँहरूको सांसदहरूको भविष्य निर्धारण गर्ने, लोकतन्त्र रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नको लागि उहाँको लागि नै ल्याएको हो यो सरकारले। यो यसमा त केही समस्या छैन। तर यसबाट अरूले पनि फाइदा लियो भने हामीले के गर्ने? अरूले पनि यसले जोड्यो। हाम्रो चाहना त थिएन। हाम्रो इच्छा आकाङ्क्षाको विपरीत हाम्रो दलबाट केही व्यक्तिहरू गएका छन्। तिनीहरूले बनाए त ठिकै छन्, तब हामीले के भन्ने? ठिक भन्ने कि हिजो जे भयो घरभित्र झगडा गर्नुभयो, छिमेकीले फाइदा लिए। अब तपाईँ भन्नुहुन्छ कि अध्यादेशबाट अब उहाँहरूले फाइदा लिनुभयो, के गर्नु भन्नुहुन्छ। अझै पनि तपाईँहरू चाहिँ अब अहिले सरकार गठन प्रक्रिया मन्त्री परिषद पूर्णता नपाउँदै गर्दाखेरि यहाँहरूको एजेन्डा जसपाको चाहिँ अब यो अध्यादेश खारेज गर्नुपर्छ भनेर यहाँले माग उठाइरहनु भएको छ। खास कुरो चाहिँ के होइन? खास कुरो के हो भने अब जुन प्रयोजनको लागि यो अध्यादेश आएको थियो त्यो प्रयोजन सकियो। यो प्रयोजन सकिसकेपछि अहिले संसदमा त्यो अध्यादेश विचाराधीन छ, दर्ता भइसकेको छ। त्यहाँबाट त एउटा प्रक्रिया त टुङ्गो लाग्नु पर्यो। जबसम्म यो प्रक्रिया टुङ्गो लाग्दैन भने अब उता माधव नेपालजीको 14 जनामाथि कारबाहीको मुद्दा छ सर्वोच्च अदालतमा, त्यसको कुनै अहिले निर्णय भएको छैन, एक अवस्था छ। भोलि सर्वोच्च अदालतको फैसला के हुन्छ त्यो भन्न सकिँदैन। दोस्रो, यो अध्यादेश संसदमा अब संसद अवरोध छ, संसद चल्न दिने अवस्था छैन। किन छैन भने जुन एमाले हिजो दुईपल्ट विश्वमा रेकर्ड काम गरे होइन, संसद विघटन गरेर अहिले पनि यो संसदलाई निष्प्रभावी बनाउने होइन, यो काम कारबाही अगाडि नबढाउने होइन, यसलाई असफल बनाउतिर जुन प्रकारको घेराबन्दी छ, त्यहाँ जुन प्रकारको संसद अवरोध छ, त्यसले के देखिन्छ भने यो सरकारको पूर्णतामा पनि यो अध्यादेशको एउटा समाधान हुनुपर्ने, यसको निष्कर्ष निकाल्नुपर्ने, संसदबाट नै टुङ्गाइदिनु पर्ने। किनकि यो कानुनको मूर्त रूप लिन्छ। यो प्रक्रिया पनि अगाडि बढ्दै जान्छ। सरकारले पूर्णता पायो भने अन्य कामहरू पनि अगाडि बढ्दै जान्छ नि त। तपाईँहरू अब एउटा दल दर्ता विभाजन सम्बन्धीको अध्यादेशका कारण मुलुकको समग्र राष्ट्रिय राजनीति मात्र होइन, अर्थतन्त्रमै प्रभाव पार्ने काम गरिराख्नु भएको छ। त्यसरी छैन। हामीले मुलुकको हितमा नै हो चिताएको, मुलुकको हितको लागि गठबन्धन बनेको। किन हो भने यो देशमा नेपाली जनताले वामपन्थी पार्टीहरूलाई, कम्युनिस्ट पार्टीलाई नै जन्म दिएको हो। 5 वर्षको म्यान्डेट उहाँहरूको थियो। बिचमा उहाँले सुन्नु न, त्यो चलाउनु सकेन। नचलाइसकेपछि यो विशेष परिस्थिति आयो। हामीले त जनताको म्यान्डेटलाई मानेका थियौँ। हामीले देशको मुलुकको समस्यामा होइन सर्वदलीय सहमति गरेर अगाडि बढ भन्ने सरकारले भनेका थियौँ। हाम्रो तर्फबाट र प्रतिपक्षको तर्फबाट सरकारलाई सदा सहयोग थियो। तर त्यो पनि सहयोग लिन सकेन, आफ्नो घर पनि चलाउन सकेन। त्यस कारणले यो असफल भयो। असफल भइसकेपछि हामीले यो गठबन्धन बनाएर यो जटिलतालाई हामीले पार गऱ्यौँ र यो संविधानलाई बचाउने काम गऱ्यौँ। अब यो परिस्थितिमा जुन अध्यादेश छ, स्वाभाविक रूपमा हामीले गठबन्धनभित्रमा कसैको आरोप प्रत्यारोपको स्थिति छैन। यो जटिल परिस्थिति के हो भने संसद अवरोध भएको कारणले यो संसदको गतिविधि बढ्न सकेन। बजेटको सवालमा समस्या हिजो भर्खरै त्यो समस्याको हल भयो। किनकि 30 दिन 60 दिनभित्रमा संशोधन, विगतमा यो सरकारले ल्याएका अध्यादेशहरू यो संसदबाट पास हुनुपर्ने उहाँहरूको अवरोधको कारणले त्यो पनि गयो। त्यस कारणले यसलाई एउटा कुनै निकास होस्, सर्वोच्च अदालतको फैसला हामीले पर्खिरहेका छौँ। दोस्रो कति समय त कहिलेसम्म पर्खिने? 2 महिना त बढी भइसक्यो। अब सर्वोच्चको फैसलाको लागि
हामीले त यसो उसो भन्न मिल्दैन। एउटा त्यहाँ छ 14 जना यही सांसद जो यो गठबन्धनको प्रमुख शक्ति हो, उहाँहरूमाथि नै मुद्दा छ। कमसेकम उहाँहरूको मुद्दाको एउटा निर्कुल भइसकेपछि एउटा सहज स्थिति हुन्छ। दोस्रो, संसद सुचारू भइसकेपछि यो अध्यादेशलाई हामीले टुङ्गो लगाइसकेपछि अगाडि बढ्न सकिन्छ। अब संसद पनि अवरोध गरिराख्ने, सर्वोच्चको फैसला पनि नआउन सक्ने, अनि सरकार पनि पूर्णता नपाउने। त्यस कारणले खास गरिकन हाम्रो गठबन्धनमा एउटा समझदारी के छ भने हामीले जुन प्रयोजनको लागि यो अध्यादेश आएको त्यसलाई न्यूनीकरण गरौँ, त्यसलाई फिर्ता गरौँ, एउटा सरल बाटो हुन्छ, सबै सुरक्षित अध्यादेश भयो। एकीकृत समाजवादीको मुद्दा सर्वोच्चमा छ, तर यो अवस्थामा गठबन्धनभित्र त नेपाली कङ्ग्रेस छ, माओवादी छ, कति कति यहाँहरूले कोटा भागबण्डा लाउनु भएको छ। उहाँहरूले आफ्ना व्यक्तिहरूलाई मन्त्री बनाउन सक्नुहुन्थ्यो, उहाँहरू पनि अगाडि बढ्न सक्नु भएको छैन नि त। यहाँनिर मतभेद के हो? आकाङ्क्षा धेरै भएर हो कि यो गठबन्धनमा कुनै मतभेद छैन। बाहिर जतै जे तपाईँहरूको जसोमा कसलाई मन्त्री बनाउने होइन, म भन्दैछु यो गठबन्धनमा यो सरकार सञ्चालनको लागि हाम्रो यो क्षणिक सरकारभन्दा पनि यो लामो यात्राको सरकार हो। यस्तो लामो यात्राको भनेको विश्राम लाग्नलाई कति पनि समय लाग्दैन नेपाली राजनीतिमा, पटक पटक देखिएको कुरा हो यो। अहिले सबै हामीले महसुस गरेको कुरा हो। हामी सबैले मिलेर जान सकेन भने यो मुलुक जुन प्रकारको अहिले राजनीतिक अस्थिरता छ, जुन प्रकारको अहिले देशको आर्थिक भयावह स्थिति छ, मुलुकमा जुन प्रकारको अशान्ति छ, मुलुकमा जुन प्रकारको अनियमितताहरू छन्, होइन, विकासको निर्माणमा जनताको चाहना अपेक्षा अनुसार भएन, देशमा अहिले पनि विभेद छ, देशमा अहिले पनि यो संवैधानिक समस्याहरू छन्। यी सबै समस्या समाधान गर्नको लागि यो गठबन्धनले एउटा पूर्णता पाउँछ र यो गठबन्धनले लामो यात्राको होइन सोच बनाइराखेको छ। अस्ति हाम्रो माधव नेपालजीको भनेपछि लामो यात्रा बल्ल 2 महिनामा यहाँलाई लामो यात्रा भनेको यो त होइन भइ नै हाल्यो। यो त अहिले विशेष प्रसिद्धिमा यो गठबन्धन बनेको छ। अस्ति आवश्यकता पर्ने बित्तिकै हतार हतार यहाँहरूले परराष्ट्र मन्त्री तोक्न सक्नुभयो नि त, होइन? त्यो आवश्यकतालाई मध्यनजर गरेर केही मन्त्रीहरूलाई त जिम्मेवारी दिन सकिन्छ। यसो छ कि आवश्यकता के भयो भने अब यो संयुक्त राष्ट्रमा प्रतिनिधि पठाउनु पर्ने, मन्त्री बनाएर पठाउँदा त राम्रो भयो। यसले देशको सम्मान नै बढ्ने भयो। सरकारको पनि एउटा अङ्गले के हो विदेशमा, होइन, त्यसको सबै प्रकारको फेरि यो सारको पनि अध्यक्ष भएको नाताले, होइन, परराष्ट्र मन्त्रीको एउटा भूमिका हुन्छ। त्यहाँ विभिन्न, होइन, कलिगहरूसँग कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो हामीले महसुस गरेर नै पठाएका हौँ, होइन, त्यसमा कुनै सहमति भएर नै गएका हौँ। र अहिले पनि हाम्रो गठबन्धनमा सहमति के छ भने हामीले यो कुरालाई टुङ्ग्याउँ, यसको, होइन, समाधान निस्कोस्। त्यसपछि हामी बसेर, होइन, छलफल गरेर गठबन्धनको बैठक भनेर हामी धेरै सुन्छौँ। त्यसमा तपाईँको कुरा चाहिँ के हुन्छ खासमा? कुरा के हुन्छ भने अहिले जस्तो अस्ति बैठक भयो यो विदेश मन्त्रालयको बारेमा, अनि राष्ट्रिय समस्याको सवालमा, होइन, अहिले अब कोभिड-19को सवालमा, अर्थको सवालमा, अर्थ जुन प्रकारको जटिल अवस्था थियो नि मुलुकको, त्यो सवालमा हो, बाढ पीडितको, होइन, उद्धार कसरी गर्ने यो सवालमा हो। विभिन्न हामी न्यूनतम कार्यक्रम बनाएका छौँ, त्यसलाई कसरी गर्ने, अहिले विधेयकहरू जुन छ नि संसदमा त्यसरी कसरी यसलाई अगाडि बढाउने। अब संसद अवरोध छ। दोस्रो छ कि सुशासनको अनुभूति सरकारको अहिलेसम्म पूर्णता दिने भन्ने कुरा चाहिँ उठ्दैन। सरकार त पूर्णता भइहाल्छ। यो समस्याको हल भयो। तपाईँ जसपाको कुरा नगरौँ, अरू तपाईँले दोष दिनु पर्यो भने कसको कारणले अझैसम्म यसमा कसैको दोष छैन। हामी सबै सामूहिक निर्णय गर्छौँ, सामूहिक आधारमा चल्छौँ। यसमा कसैको दोष दिने कुरा छैन। हामी सबै एकसाथ सहमति गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूको पार्टीबाट कसलाई मन्त्री बनाउनुहुन्छ? केही नाम कुन मन्त्रालय पाउनुहुन्छ? कति त्यस्तो केही सहमति त भएको छ नि त यहाँको गठबन्धन बन्दा? गठबन्धनमा अहिले के भएको छ, यो समस्यालाई हल गरौँ, त्यसपछि मन्त्रालयको बारेमा छलफल हुन्छ। भनेपछि यो त अझै कति समय लाग्ने रहेछ? मन्त्रालयको छलफल हुन्छ, त्यसपछि जसको जुन पार्टीको मन्त्रालयको भागमा पर्छ त्यो पार्टीले आफ्नो बसेर छलफल गरेर टुङ्गाउने कुरा हो। अहिलेसम्म यथार्थ कुरा यही हो। बाहिर जे कुरा आए पनि, जति भए पनि, जो समस्या देखाए पनि समस्या केही छैन। समस्या एउटा मात्र के हो भने यो अध्यादेशको समाधान निस्क्यो, यो सरकारले पूर्णता पाउँछ र चाँडै पाउँछ। यहाँलाई डर छ है? यही अध्यादेश यहाँलाई गाह्रो भएको छ, फेरि आफ्नो पार्टी फुट्ने हो कि भन्ने डर छ? होइन, पार्टी त एकजना व्यक्तिलाई मन्त्री बनाउँदा अर्को अहिले जो आउनु भएको छ जनता समाजवादीको विचार सिद्धान्त उद्देश्यलाई मानेर उहाँहरू भएको छ, होइन। हाम्रो दलमा पनि एकदम सहमति छ। जे भए पनि हामी सहमतिको आधारमा निकास निकाल्छौँ। त्यस कारण फुट्ने डर होइन। सवाल हो कि फुट्ने डर भन्दा पनि यो अध्यादेश एउटा जबसम्म रहन्छ भने यो सरकारको पूर्णताको लागि केही समस्या देखिन्छ। उता पनि समस्या छ, हाम्रो पनि समस्या छ, खासै दुई दललाई छ। यसलाई सुनिश्चित भइसकेपछि हामी यो प्रक्रिया त हामी चाहनै चाहन्छौँ कि हाम्रो चाहना अपेक्षा त सरकारमा जाने नै हो, पार्टीको निर्णय छ।
हामी त जान तयार पनि छौँ, तर परिस्थिति हामीले अलि जटिल भयो, संसद अवरोधको कारणले पनि भयो। यी सबै समस्याहरूलाई हल गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले 2 महिनाको अवधिमा यो काम गरे भनेर लामो फेरस्त नै सार्वजनिक गरिसक्नु भएको छ नि है। अझै पनि मन्त्रीमण्डल पूर्णता पाएको छैन, अझै मन्त्रीमण्डलले पूर्णता पाए त्यो फेरि त अझै लामो हुन्थ्यो होला होइन? यहाँले त्यसमा त धोका दिइराख्नु भएको छ नि त। होइन, धोका होइन। हामीले सरसल्लाहले उहाँले जे फेरस्त बनाउनु छ 5 दलको सियर छ, त्यहाँ सरसल्लाह छ, न्यूनतम साझा कार्यक्रम हाम्रो सहमतिको हो, त्यही भित्रमा उहाँले काम गर्नुभएको छ। त्यसमा हाम्रो सबैको साझा सहमति छ, सबैको साझा सहमति छ। उहाँले जुन गर्नुभएको छ हाम्रो पूर्ण समर्थन छ त्यसमा। त्यस कारणले उहाँले जति छोटो समयमा यति काम गर्नुभयो, जुन नेपाली जनताको कोभिड-19 को जुन प्रतिबद्धता छ वैशाखसम्म, के अरे चैतसम्म, वैशाखसम्म, त्यो कुरालाई त पूर्णता दिने हो। जुन अहिले तत्कालिक कार्यभार छ, किनकि देश एकदम आर्थिक अवस्थाले एकदम जर्जर भइसकेको अवस्था छ। आर्थिक व्यवस्थापन गर्नुपर्ने, देशको होइन सबै प्रशासनिक सुशासन होइन, संसदको यस्तो अवरोध छ प्रतिपक्षबाट, यो देशलाई मुलुकलाई प्रतिपक्षले पनि त सहयोग गर्नुपर्ने हो। वार्तामा नआउने, संवादमा नबस्ने, अनि सधैँ चाहिँ नाराजुस लगाएर कति दिनसम्म यो संविधानको प्रति त कति मतलब जटिलताहरू भइरहेको छ। नागरिकताका विधेयकहरू छन्, धेरै महत्त्वपूर्ण विधेयकहरू, संहिताका होइन विधेयकहरू, प्रदेशका विधेयकहरू, निजामती कर्मचारीका विधेयकहरू सबै थन्केर बसिरहेको छ। त्यो चल्न दिने अवस्था छैन भन्दाखेरि सरकारलाई त सबैलाई मिलाएर जाने स्थिति छ। प्रतिपक्षको पनि भूमिका हुन्छ, तर प्रतिपक्षै अब कुनै काममा सहभागी नहुने स्थिति हुन्छ भने सरकारलाई त असहयोग गर्ने स्थिति प्रतिपक्षबाट पनि भएको छ। त्यसकारण यी सबै सवालहरूमा जोड्दा के छ भने सरकारले छोटै समयमा जुन राष्ट्रका मूलभूत समस्याहरू, मागहरूलाई सम्बोधन गरेको छ र गर्ने प्रयासमा छ। र फेरि हामी यो देशलाई अहिले तत्कालिक यो हो, दीर्घकालीन त हाम्रो के छ भने यो देशमा जुन प्रकारको संविधान हामी मिलेर बनायौँ, यो संविधान मिलेर बनायौँ त्यति बेला वाम र प्रजातान्त्रिक शक्तिले दुईटै शक्ति मिलेर गर्नु पर्यो। तेस्रो शक्ति भनेको हामी छौँ होइन, मधेस आन्दोलनको हामी छौँ, त्यही शक्तिको यो सरकार हो नि त। यहाँहरूले अघि पनि कुरा भन्नुभयो संविधानको रक्षाको लागि भनौँ 2 पटक संविधान सभा विघटन गर्ने निर्णय जुन केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यसको लागि हामी सशक्त रूपमा अघि बढ्यौँ भनेर संविधानको रक्षा है यहाँले भन्नुभएको शब्द। तर यही संविधान जारी भएको दिनलाई यहाँहरूले विरोध गर्न, कालो दिन भन्न पछि हट्नु भएको थियो, त्यो त अलि न्यायोचित भएन जस्तो लाग्छ। ठिक छ। अहिले पनि हामीले यो संविधानमा हाम्रो असहमतिका विषयहरू हामीले अन्तर्क्रिया गऱ्यौँ बौद्धिक स्तरको विज्ञहरूसँग, कानुनविदसँग। ल यो संविधानमा त्रुटि छ भने सबैले स्वीकार गरेको, यो संविधान अधुरो छ भने सबैले स्वीकार गरेको, सबैको पार्टीको घोषणा पत्रमा लेखेको छ, सबैले जनताबाट भोट मागेको, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी हो, सबैले यो संविधानमा त्रुटि छ, कमजोरी छ भनेर सबैले स्वीकार गरेको। यो संविधान सर्वसम्मत बनाउनु छ भनेको छ भने काङ्ग्रेस र माओवादीकै सरकारको समयमा हामीले त्यति बेला होइन सडकमा थियौँ र उहाँहरूले दर्ता गराउनु भयो संविधान संशोधनको लागि, हामीले मतदान गऱ्यौँ र त्यति बेला एमाले मतदान नगरेको कारणले यो मुद्दा रह्यो। हामी अहिले पनि चाहन्छौँ यो संविधानको रक्षा के हो भने यो संविधानमा हाम्रो हेर्ने दृष्टिकोण के हो भने जुन दिन यो असोज 3 गते घोषणा भयो त्यो दिन यो देशमा होइन दिवाली पनि मनाउने काम गरे होइन, खुसियाली मनाउने काम गरे। हामी यो संविधानमा असहमतिमा थियौँ, हामीले हस्ताक्षर गरेन, हामीसँग धोखा भयो। त्यसपछि पनि हामीले यो संविधानमा भएका उपलब्धिहरूलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो देशको ऐतिहासिक उपलब्धि हो, राजकीय सत्ता यो संविधानमा लेखिएको छ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र दफा 4 मा लेखिएको छ। यो संविधानमा समावेशी समानुपातिक जुन उपलब्धि छ त्यसलाई रक्षा गर्दै असहमतिका विषयहरूलाई सहमतिको आधारमा अगाडि बढाउने। त्यसकारणले हामीले त्यो दिन हामीले ब्ल्याक डे भने आधी घन्टा हामीले ब्ल्याक डे मनायौँ होइन, त्यो हो किनकि यो सहमतिको संविधान बनिसक्यो। तपाईहरु अहिलेको पटकमा त अलि सहमति नै थियो होला, तपाईहरु आफै गठबन्धनको सरकारमा हुनुहुन्छ हेर्नुस् हैन, गठबन्धन अगाडि पनि त संविधान संशोधन त भइसकेको छ नि। हैन यो गठबन्धनको सरकार बने ताका हामीले न्यूनतम साझा कार्यक्रममा त्यो लेखेका छौँ, संविधान संशोधनको मुद्दा, नागरिकत्वको मुद्दा, लालाएको प्रतिवेदन, यसमा सबैले हेर्ने स्वीकार गरेका सहमति गरेका विषय त हामी लेखेका छौँ। आखिर संविधान संशोधनको लागि यो गठबन्धन त तयार त छ, त्यो सहमतिको विषय हो नि। त्यसकारणले हामीले हिजो जसरी उठायौँ, जुन कौजले उठायौँ त्यो कौज पुरा भइसक्यो, स्वतः समाप्त हुन्छ। हाम्रो पनि चाहना यो संविधानलाई समाजवादी दलले पनि दीपावली गर्ने दिन आउँछ, संविधान जारी भएको दिनलाई दिन आउँछ भने हामीले सर्वस्वीकार सबै नेपाली जनताको, सबै आदिवासी जनजाति, थारू, मुस्लिम लगायत सबै आन्दोलन जुन अधुरा रह्यो, जसको होइन संविधानमा सम्बोधन भएन, र यो कुरा सबै राजनीतिक पार्टीहरूको
सहमतिको आधारमा संविधान बनाऊ, सबैको अपनत्वको भावना विकास हो भने हामी चाहेको संविधानलाई त्यसलाई रक्षा पनि गर्ने हो, यसको संशोधन पनि गर्ने हो। दुईवटा कुरामा हामी छौँ। त्यस कारण हामीले संविधानलाई बचाउने काम गऱ्यौँ यसपालि। होइन हामीले हाम्रो एउटा पक्षले जुन छुटिएर गएका छन् उहाँहरू संविधानलाई होइन ध्वस्त पार्ने काम गरे, अहिले उहाँहरू ध्वस्त गर्ने काम गरे। यो संविधानै रहने स्थिति थिएन, उपलब्धिलाई समाप्त गर्ने गरे। हामी त संविधानको रक्षा गरे, उपलब्धि रक्षा गर्ने। अहिले उहाँहरू जुन सडकमा गएर जुन प्रकारको नाटक लीला गरिरहेको छ भने जनताले त विश्वास छैन। हिजो उहाँहरूले आफै संसद हुँदाखेरि संसद विघटन गर्ने, अहिले अब जनताको बलमा कानुनको आधारमा होइन भइसकेपछि उहाँहरू त आफूलाई होइन सांसद त भन्नुहुन्छ नि, के नैतिक आधार छ? उहाँहरूमा नैतिक आधार छ? संसद विघटन गर्ने दलहरू जसले लेखेर दिए उहाँहरू आधार छैन। त्यसकारण एमाले भन्दा बाहेकको संसद पुनर्स्थापना भएको होइन भन्नुहुन्छ नि त? होइन, संसद पुनर्स्थापना त के भएको छ? होइन, उहाँहरू जे भन्दा पनि संसद पुनर्स्थापनै भएको छ। सर्वोच्चले फैसले गरेको छ यो 3 गते जहिले बैठक बोलाउने। प्रश्न यही नै रहेछ क्या, संसद पनि अहिले अब सुचारू हुन सकेको छैन। आधार दर्जन मन्त्रीले देश चलाइरहेको अवस्था छ। एमसीसी को विवाद एकातिर छ, यहाँहरू अध्यादेशलाई दोष दिनुहुन्छ। खालि तपाईँले देश कसरी चलाउनुहुन्छ भने तपाईँहरूको एजेन्डा मुद्दा लिएर तपाईँहरू अदालत जानुहुन्छ, राजनीतिक दलले विकास दिन सक्दैन। हामीलाई सुन्नुहोस् न, हामीलाई राष्ट्रपति कि हामी गएका थियौँ, 5 दल गएका थियौँ, हामी राष्ट्रपतिले लेखेर दियौँ, तपाईँले छोटो समयमा बोलाउनु हो, हामी त्यहाँ आयौँ। हामीले 149 जनाको हाम्रो संसदको हस्ताक्षर छ, तपाईँ यो प्रक्रिया अगाडि बढाउनुहोस्। त उहाँले के भन्नुभयो भने होइन अहिले पनि होइन एमालेको होइन उसले प्रधानमन्त्री आउनुभएको थियो, त्यहाँ 154 जनाको लेखेर दिएको छ। मोहन ठाकुरले होइन 32 जनाको लेखेर दिएको छ। माधव नेपालजी हामीसँगै हुनुहुन्थ्यो, उहाँले भन्नु होइन होइन तपाईँको 121 जनाको लेखेर दिनुभएको छ भन्दाखेरि त्यही माधव नेपालजी राष्ट्रपति भन्दा हामी त एमालेकै यहाँ 26 जना हामी उपस्थित छौँ, सही गरेर आएका छौँ। हामीले भने होइन 22 जना 12 जना हामी यहीँ आएका छौँ। उनीहरू जुन साझी जुन फरेबी काम गरे त्यसले मुलुकमा अस्थिरता भयो। राष्ट्रपतिले त्यसलाई संविधानको रक्षा गर्नुपर्ने ठाउँमा राष्ट्रपतिले सम्हाल्न सकेन। त्यसपछि हामीले त्यही दिन चाहिँ अदालतमा गयौँ भन्दाखेरि यो संविधान पुनर्स्थापना नै भयो, संसद पुनर्स्थापना नै भएको, यसको आयु नै अब 1.5 वर्ष। त्यस कारणले उहाँहरूले आफूलाई सांसद भन्ने नैतिक आधार छैन उहाँहरूलाई। अब के तपाईँले राजनीतिक स्थितिलाई ट्र्याकमा ल्याउनु भयो त? अहिले ट्र्याकमा छ होइन, नेपालको राजनीति ट्र्याकमा ल्याउन हाम्रो प्रयास छ। हामी चाहन्छौँ सबै पार्टीहरू, प्रतिपक्षलाई अस्ति बोलाइयो, संसदले बोलायो, सभामुखले बोलाउनु भयो, उहाँहरू आउनु भएन। अब उहाँहरू नआउँदाखेरि हामीले गर्ने के? अब उहाँहरू नआउँदाखेरि हामीले गर्ने के? तर पनि हामी यो देशको संविधानको जुन अधिकार दिएको छ त्यसको ट्र्याकमा ल्याएर नेपाली जनताको हितमा काम गर्ने, सबै क्षेत्रमा हामीले मिलेर काम गरौँ भने हाम्रो सरकारको आग्रह नै हो। हामीले उसमा लेखेका छौँ, न्यूनतम साझा कार्यक्रममा पनि छ, राष्ट्रिय सहमतिका आधारमा राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने र परराष्ट्र नीतिको आधारमा पनि राष्ट्रिय सहमतिको आधारमा जाने। जसरी विगतमा यो सरकारले एमालेको सरकारले बोलाउँदाखेरि हामी कांग्रेस प्रतिपक्षमा थियौँ, मूलभूत समस्याहरूमा त हामीले सरकारले सहयोग गरेका छौँ, कोभिड-19मा गरेका छौँ होइन, विभिन्न सीमाको बारेमा गरेका छौँ र विभिन्न समस्यामा हामीले सरकारलाई पूर्ण इमान्दारी सहयोग गर्यो। तर अहिलेको प्रतिपक्षले बखेरा गरिरहेको छ, अवरोध गरिरहेको छ भन्दाखेरि मुलुकप्रति राष्ट्रप्रति त प्रतिपक्षको जिम्मेवारी हो, उहाँले आफ्नो जिम्मेवारीबाट पछि हट्नु। अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै फेरि पनि तपाईँलाई मेरो यही प्रश्न, कहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउँछ? तपाईँहरूले पनि मन्त्रालयको भागवण्डा यति भनेर भइसकेको छ, कतिवटा मन्त्रालयको नाम नभन्नु होला, यतिवटा मन्त्रालयको नेतृत्व जसपाले गर्छ भन्ने त छ नि त, त्यति पनि नभयो भने त यो कहिले टुङ्गिन्छ? मैले तपाईँलाई अघि पनि भने कि यो सब के अरे यो अध्यादेशको कुरा सकिएपछि मन्त्रालयको सवालमा संख्याको सवालमा नेपाली कांग्रेस र माओवादीले रोजेर मन्त्रालय लिइसके रे, चित्त दुखाएको भन्ने कुरा पनि आउँछ। चित्त दुखाएको नि सलाह चाहिँ उहाँहरू जानुभएको छ। अस्ति पनि परराष्ट्रपति सलाह चाहिँ गएको छ। अस्ति पनि hele तपाईँहरू अगाडि जानुहोस्, तपाईँहरू सम्हाल्नुहोस्, अलिकता हामीलाई कानुनी अप्सन छ, हामीसँग कानुन रचना थियो, हामी निर्वाचन आयोगमा थियौँ, पछि अहिले पनि हाम्रो मुद्दा सर्वोच्च, हामी त सर्वोच्च मुद्दामा छ नि हाम्रो पार्टीको, अहिले एमालेको त्यही छ, माधव नेपालजीको त्यही छ, सर्वोच्चमा छ। एकातिर हामीलाई त कतै न कतैबाट हेरेर मुद्दा होइन लट्काइदिने आदि इत्यादि गरिदिने, यो देशलाई अगाडि बढ्न दिने, बहुदलीय व्यवस्थामा पार्टीहरूले आफ्नो आफ्नो काम क्रिया अगाडि बढाउने, सधैँ उहाँहरूले जालझेल गरेर मुद्दामा अहिले अदालतमा छ। हामी पनि छौँ, उहाँहरू पनि छ र अहिले पनि यो देशको जुन छ नि संसद सुचारू भइदियो भने त 1 हप्ताको काम, भोलि संसद सुचारू भइदियो भने त चाँडै सकिन्छ अध्यादेश। यी सबै सवालहरू प्रतिपक्षबाट जुन प्रकारको यो सरकारलाई असहयोग भइरहेको छ, यो असहयोग कारणले पनि अलिकति समस्या भइरहेको छ। दोस्रो, मन्त्रालयको बारेमा कुनै भागभण्डा भएको छैन, कुनै छलफल भएको छैन र यो सकेपछि हामी चाँडै
जति चाँडो हुन्छ सक्नासाथ चाँडै हामीले सरकारको पूर्णता, हामीले पनि जनताको प्रेसर छ, जनताको दबाब छ कि सरकारको पूर्णता भएन, हामीले पनि जनता तर हाम्रो परिस्थिति, हाम्रो समस्याहरू जनताले पनि बुझिरहेको छ र तपाईँको मिडिया मार्फत पनि जनताले कुराहरू बुझिरहेको छ उहाँहरूको अप्ठ्यारो के छ। हामी दुईटै पार्टी अप्ठ्यारोमा छौँ र हामीले कसैको दोष छैन, हामी सबै सेफ चाहन्छौँ। यो सरकारलाई सफल बनाउनको लागि पनि हाम्रो योगदान छ, योगदान रहन्छ। हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ। हस्, धन्यवाद यो समय धन्यवाद। दर्शकवृन्द, हामीले समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भयौँ। विशेष गरी सरकार अहिले जुन गठबन्धनको बनेको छ, मन्त्रीमण्डलले पूर्णता पाउन सकिरहेको छैन, त्यसका बीचमा देखिएका समस्याहरू के हुन्, यिनै विषयलाई हामीले केलाउने प्रयास गरेका थियौँ। आज हामीसँग जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादव हुनुहुन्थ्यो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ